त अहिले हामी छौ सीतापाइला धारके सडक अन्तर्गत यो बद्रीटार भन्ने ठाउँमा मयस फाँटबाट अलि तल यो बद्रीटार भन्ने ठाउँ हो र अब हामी यहीँबाट भिडियो सुरु गर्दै पृथ्वी राजमार्गको धारके बजारसम्मको भिडियो फुटेजहरू देखाउनेछौँ र सँगसँगै यो खण्डमा के कस्तो काम भएको छ त्यो पनि देखाउनेछौँ भिडियो सम्पूर्ण हेर्नुहोला धारके बजारबाट चाहिँ लगभग 3 किलोमिटर सडक चाहिँ पिच भइसकेको अवस्था थियो र त्यसपछि भने काम के कस्तो भएको छ त्यो पनि हेरिहालौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी उता सीतापाइलाबाट चाहिँ भीमडुङ्गा हुँदै मयस फाँटसम्मको भिडियो पनि देखाउनेछौँ सीतापाइला धारके सडक विस्तारमा काठमाडौँतर्फ भने पिच धमाधम हुँदै लगभग सम्पन्न नै भइसकेको अवस्था छ भने धादिङ साइडतर्फ भने जम्मा 3 किलोमिटर सडक मात्रै कालोपत्रै भएको छ सीतापाइला धारके सडक नागढुङ्गा नौ विशेष सडक खण्डको विकल्पका रूपमा रहेको छ भने उता नागढुङ्गा मोगलिङ सडक पनि अहिले धमाधम विस्तार हुँदैछ काठमाडौँ खण्डमा पनि रिङ रोड सीतापाइला चोकबाट रामकोट भीमडुङ्गा हुँदै धुनीबेसी र नागार्जुन नगरपालिकाको सिमाना ठुलो खोलासम्म 10 किलोमिटर दूरी छ र काठमाडौँ साइडमा सबै काम सम्पन्न भएको छ र ठुलो खोलाबाट महेश फाँट बद्रीटार लामिछानेटार हुँदै पृथ्वी राजमार्गको धारके बजार करिब 14 किलोमिटर छ र यस खण्डमा भने 11 किलोमिटर पिच गर्न बाँकी छ तर अहिले ग्राभेल गरेर अब पिच गर्नको लागि धादिङ खण्ड पनि तम तयार भएर बसेको छ र मेरो विचारमा दसैँ अगाडि 4-5 किलोमिटर सडक चाहिँ पिच हुने प्रबल सम्भावना पनि देखिन्छ यदि यो सडक खण्ड पुरा भएमा साना तथा हल्का सवारीहरूलाई नौबिसे नागढुङ्गा नभई यताबाट रामकोट हुँदै सीतापाइला पुग्न सक्छन् र लगभग 45 मिनट लाग्दछ वर्तमानमा दूरीको हिसाबले दुवै खण्डको लगभग बराबरै जस्तै भए तापनि नौबिसे नागढुङ्गा ज्यादै बिजी खण्ड हो र दिनहुँ ट्राफिक जाम हुने गर्दछ र कहिलेकाहीँ धारकेबाट कलङ्कीसम्म पुग्न पनि 1.5 घन्टा वा बढी लाग्ने गर्दछ यस अर्थ यो ग्रामीण सडक बनेमा एउटा काठमाडौँ छिर्ने वा निस्कने पश्चिमतर्फ नयाँ रुट त भयो भयो तर यस क्षेत्रका कृषक दाजुभाइ पशुपालन गर्ने दिदीबहिनीको पनि जीवनस्तरमा प्रत्यक्ष असर यस सडक खण्डले गर्नेछ आर्थिक चहलपहल बढाउनेछ बाटो बनेपछि रोड साइड बिजनेस होटल मोटेल रेस्टुरा रिजोर्ट कृषि फार्म पशुपालन फार्म फार्मेसी आदि व्यापारहरू बढ्नेछन् र स्थानीयहरूले आफ्नै गाउँ गाउँमै रोजगारी पाउनेछन् र यहाँका दाजुभाइहरूले काठमाडौँ जाने र विदेश पलायन हुनेमा पनि केही सानो भूमिका यस सडक खण्डले खेल्नेछ यसरी स्थानीय जीवन उकास्ने बाटोघाटोलाई पहिलो प्राथमिकता नेपाल सरकारले राख्नुपर्दछ काम नलाग्ने ठाउँमा एयरपोर्ट र सुरुङ मार्ग भ्यू टावर र स्वागत गेटहरू भन्दा सडक कनेक्टिभिटीलाई नै फैलाएर यसलाई नै पहिलो प्राथमिकतामा राखेर नेपालका हरेक गाउँघरलाई सडक सञ्जालमा ल्यायो भने स्थानीयहरूले लोकल लेभलमै सुदृढ हुनेछन् र नेपाल भविष्यमा विकासको पथतिर लम्कनेछ भविष्यमा हामी यस परियोजनाको अपडेट भिडियो समय अनुकूल लिएर आउँदै गर्नेछौँ तसर्थ तपाईँहरू जो भिडियो हेरिरहनु भएको छ यदि तपाईँ धारके लामिछानेटार बद्रीटार महेश फाँट भीमढुङ्गा रामकोट एरियामा बस्नुहुन्छ भने तपाईँलाई यो बाटोले भविष्यमा कस्तो महत्त्वपूर्ण योगदान गर्नेछ आफ्ना अभिव्यक्तिहरू यस्तै भिडियोमा कमेन्ट मार्फत पनि गर्न नबिर्सिनुहोला र यस्तै यस्तै देशप्रेमी कार्यक्रमहरू ल्याउने देश नेपाल च्यानललाई भने तपाईँको माया र हौसलाको अझै ज्यादै खाँचो छ तसर्थ अलिकति पनि समय बर्बाद नपारी अहिले नै देश नेपाल च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ धन्यवाद अनि जय नेपाल
Thank you.